प्रवीण दाई धेरै मोटाउनु भएको छ है हेर्नु त ऊ ल हेर्नुहोस् भाइ छिटो मान्छेको छैन दाईको चाहिँ छ अनि भुँडी लाग्नु रोग हो नि त भाउजू रोग त हो त रोगै भइसक्यो पिसाब गर्नु पऱ्यो अप्सन गर्नु दाई हुँदैन त्यो हामीले सुख भनेको शरीरलाई खाना र इच्छा चाहिँ खाना पाउनुपर्छ हामीले होइन शरीरमा जति काम गर्यो त्यसरी निरोगी हुन्छ जब हामी शरीरलाई चाहिँ रड्दैनौँ तर हामी अनि त्यसपछि हामी रोगी हुन्छौँ हामीले सुख पायौँ हुन्छ नि मान्छेले हामी दुःख पायौँ हुन्छ दुःख गरेर पनि पेटभरि खाना नपाउनु चाहिँ धेरै कुरा हो त्यो नराम्रो कुरा हो नत्र खेतबारीमा काम गर्ने हलो कोदा कोदा कोदालो गर्ने त्यही भएर त हिजो गाउँको मान्छेहरू निरोगी रहेछन् होइन त्यो त राम्रो जस्तो लाग्छ मलाई सहर बजारमा बस्नेहरू एक्सर्साइज गरेर शरीरलाई चाहिँ गलाउँछ नि पसिना निकाल्छ नि कारण त यो अति गइकन अब त्यत्रो अभिसन गरिकन गर्नु चाहिँ परेन अब फेरि गर्नु अभिसन गर्नुपर्छ त्यो के पिसाब फैलाउँदै बसेर जेल्ने ए मेरो कलेजोमा अलिअलि बस्छ त्यो यत्तिको दुब्लो पातलो तिजी आयो अनि त्यो भएपछि अनि अहिले एक्सर्साइज खान छोडेको धेरै भयो भाउजू मैले अलिअलि तिजी आयो भयो भनेर अनि अहिले एक्सर्साइज गर्ने हिँड्ने गरिरहेको छु नि एक्सर्साइज मात्रै खाने एक्सर्साइज खान थाले त धेरै वर्ष भइसक्यो एक्सर्साइज बेलुका भात खाँदैन रोटी खाने कहिले काहीँ भेट्यो भने एउटा रोटी पेटभरि खान्छ त्यहाँदेखि भात भइगयो दिउँसो खाजा खान भने दुईवटा रोटी खाइदिन्छु दिउँसो तिन चार पाँच बजे चाहिँ खाजा ठिकैको खायो भने बेलुका एक ग्लास दुध खाएर सुत्ने बिहान जुरुक्क उठेपछि आधी चम्चा मह पायो भने खाने अनि आधा घन्टाबाट मात्रै पानी दुधहरू पायो भने खाने र बिहान उठेर कोदोको खोले चाहिँ कोदोको खोले एक कचौरा खाने मजाले अहिले कोदोको खोलेर खाएर हिँडेको अहिलेसम्म जिउ तातो छ त्यहाँ च्याखाउँ त्यहाँ च्याखाउँ सबैले च्याखाउँ भने मैले अहिले नखाने भन्ने छु अनि सबैलाई म फर्काउँदा खान्छु है भन्नु हो खाना त धेरै खानु साथै त्यही हो कोसा केरा खायो भने दिनभरिलाई चाहिने शक्ति पुग्दो रहेछ अनि हामीले 20 कोसा खायो बराबरको प्रोटिनहरू खान्छौँ दिनभरिमा त्यो हामीलाई बढी भएर रोग लागिरहेछ बढी भएर रोग लागिरहेछ अनि हाम्रो जिब्रोले हामीलाई मनले खाऊ न भन्छौँ नि जिब्रोले मिठो भनेर खान्छौँ होइन हाम्रो रेडियोमा हिजोको टिभीमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि दुई ब्याट्री हाल्यौँ चारमा चार हाल्यौँ मसला तर दुई ब्याट्रीको रेडियोमा चार ब्याट्रीको चाहिँ तपाईँको जोड्दै भने पड्किन्थ्यो नि हाम्रो शरीर पनि पहलमान भारी बोक्ने मान्छे छ भने उसले एक केजी मासु पचाउन सक्छ तिनचोटि भात खान सक्छ त्यो दोस्रो कुरा तर यदि हामी शारीरिक श्रम कम गर्छौँ भने हिजो ब्राह्मणहरू के अरे त्यो भोजन चाहिँदैन धेरै हिजो ब्राह्मणहरूले चाहिँ सात्विक भोजन गरे अनि थोरै चिज खाए अनि भारी बोक्नेले बलियो काम गर्नेले चाहिँ टन्न मासु खाने अरू चिज खाने किन गर्यो भन्दा कामको आधारमा हामी पनि फुटबल खेलाडी हुने बक्सर हुने हो भने यो हामीले खाएको कम हुन्छ पुग्दैन यो सबै चिज प्रयोग हुन्छ अनि अनि हामीले त्यो श्रम गरेनौँ भने चाहिँ त्यो के हुन्छ थन्किन्छ बोसो भएर जम्छ उम्लो बगे जस्तो भारी बगे जस्तो भएन त्यो हुनाले त्यसो गर्नुपर्छ म हेर्नु न यतिको पातलै छु नि तै पनि एक्सर्साइज गर्छु हिँड्छु मलाई चाहिँ यो मोटायो भने रोग लाग्छ भनेर थाहा पाएँ क्या मैले त्यो हुनाले मोटाउनु हुँदैन काम पनि गरेछ पानी तपाईँ पानी खायो भने मोटाउनुहोस् क्या मोटाइसकेपछि मान्छे